ओके सुरु गरौँ आजको डे टू हिजोको क्वेसनहरू आएको छ केही त्यसलाई चाहिँ गर्नेछु र केही बेर पछाडि तपाईँहरूको डे थ्रीको पनि क्वेसनहरूको सोल्युसन आउनेछ र म्याथको छ पार्ट थ्री स्टार्ट गर्दैछौँ फर्स्ट क्वेसन डोमेन एन्ड रेन्जको रहेको छ डोमेन एन्ड रेन्ज अफ एफएक्स इक्वल्स टू तपाईँले सोध्दैछ मोडलस अफ एक्स माइनस एक्सको चाहिँ कति हुन्छ डोमेन एन्ड रेन्ज है त्यसो भए हामीले थाहा छ मोडलस अफ एक्स भनेको दुईवटा हुन्छ एउटा भनेको एक्स हुन्छ अर्को भनेको माइनस एक्स हुन्छ र एक्स कति बेला हुन्छ जब एक्स इज ग्रेटर देन इक्वल टू जिरो जब एक्स इज लेस देन जिरो यो हुने भयो त अहिलेको केस त हाम्रो फङ्सन के भनेको छ हेरौँ त फङ्सन छ मोडलस अफ एक्स माइनस एक्स त्यसो भए यसको दुईवटा रूप हुने भयो एउटा भनेको प्लस एक्स लेख्न मिल्छ र माइनस एक्स त अलरेडी छ एउटा एक्सलाई फेरि मोडलस अफ एक्सलाई माइनस एक्स लेख्न मिल्छ यो कति बेला जब एक्स इज ग्रेटर देन जिरो यो कति बेला जब एक्स इज लेस देन जिरो ओके त्यसो भए यो कुरालाई चाहिँ हामीले अझै एक्सपान्ड गर्छौँ भने यो कति आउँछ जिरो आउने भयो यो भने कति आउँछ माइनस टू एक्स आउने भयो ओके अब बुझ्नुपर्ने कुरा छ यहाँनिर डोमेन चाहिँ कति हुन्छ त डोमेन भनेको के हो एक्सको भ्यालुहरू के हुनसक्छ त्यसैको सेटलाई डोमेन भनिन्छ त्यहाँनिर तपाईँले एक्सको भ्यालु जिरो दिनुहोस् नेगेटिभ दिनुहोस् पोजिटिभ दिनुहोस् जेसुकै दिन पाइन्छ भन्न खोजेको मिनिङ माइनस इन्फिटीदेखि लिएर इन्फिटी तपाईँको डोमेन हुने भयो ओके अब बुझौँ रेन्ज चाहिँ कति हो त यसको लागि हेर्न सक्नुहुन्छ जब एक्स तपाईँको जिरो अथवा जिरोभन्दा ठुलो हुन्छ एन्सर जहिले पनि जिरो आउनेवाला छ त एउटा जिरो एन्सर त भयो ठिक छ त्यस पछाडि के देखिन्छ जब एक्स निगेटिभ हुन्छ जब एक्स निगेटिभ हुन्छ माइनस अफ टू एक्स हुन्छ माइनस अफ टू एक्स हुन्छ एक्स तपाईँले जुनसुकै निगेटिभ नम्बर दिनुहोस् जसरी माइनस वान दिनुहोस् है त्यसमा के हुन्छ माइनसले मल्टिप्लाई हुन्छ त हामीले के गिभेन छ एक्स भनेको जिरोभन्दा सानो छ त्यसो भए माइनस टू एक्स चाहिँ कति हुन्छ यसैबाट निकाल्नुहोस् माइनस टूले चाहिँ तपाईँले मल्टिप्लाई गर्दै हुनुहुन्छ त माइनसले मल्टिप्लाई गर्दाखेरि के हुन्छ माइनसले मल्टिप्लाई गर्दाखेरि साइन चेन्ज हुन्छ र माइनस टूले तपाईँको जिरोमा पनि मल्टिप्लाई हुने भयो दुवैतिर हामी माइनस टूले मल्टिप्लाई गरिदियौँ त यो आयो माइनस टू एक्स इज अलवेज ग्रेटर देन के आउने भयो तपाईँको यो दुइटा मल्टिप्लाई भएर जिरो त्यसो भए यो जुन कुरा छ जहिले पनि तपाईँको ग्रेटर देन जिरो हुनेछ ग्रेटर देन जिरो माथिबाट आइराखेको छ जिरो यो आइरहेछ जिरोभन्दा ठुलो त जिरोभन्दा ठुलो त सबै नम्बरहरू हुनसक्छ है वान टू थ्री फोर जेसुकै पनि त त्यसो भए मैले के लेख्न गइराखेको छु मैले रेन्जको भ्यालु भन्दैछु यो जुन एफएक्सको भ्यालु हो त भनेको रेन्जको भ्यालु हो त जिरोदेखि लिएर जिरोभन्दा ठुलो जति पनि हुनसक्छ त्यो भनेको जिरो टू इन्फिनिटी हुने भयो यहाँबाट जहिले जिरो आउँछ जब एक्स जिरो अथवा जिरोभन्दा ठुलो नम्बर लिनुहुन्छ जसरी टू लिनुहोस् न टू माइनस टू भइदिन्छ जिरो भइदिन्छ जिरो लिँदा पनि जिरो माइनस जिरो जिरो आउनेछ तर निगेटिभ लिँदाखेरि तपाईँको जहिले पनि एन्सर पोजिटिभ आउँछ त्यही भएर चाहिँ तपाईँको एन्सर जिरो टू इन्फिनिटी भयो त रेन्ज जिरो टू इन्फिनिटी जिरो चाहिँ क्लोज भयो इन्फिनिटी त जहिले ओपन लेखिन्छ माइनस इन्फिनिटी इन्फिनिटी डोमेन हुने भयो त माइनस इन्फिनिटी टू इन्फिनिटी जिरो टू इन्फिनिटी अप्सन सीमा रहेको छ त्यो एन्सर हाम्रो सी हुने भयो डोमेन एन्ड रेन्ज हामीले निकालिसक्यौँ ओके नेक्स्ट क्वेसन हाम्रो डेरिभेटिभबाट रहेको छ सरी इन्टिग्रेसनबाट रहेको छ यस्तो खाले क्वेसन मैले क्लासमा गराएको थियो यो ईको सट्टामा फाइभ थियो है त्यति फरक थियो त्यसो भए हेरौँ ईको पावर ईको पावर ईको पावर एक्सको चाहिँ इन्टिग्रेसन इन्टु छ त्यसैमा ईको पावर एक्स र ईको पावर एक्स ओके हामीले के हुन्छ इन्टिग्रेसनमा एउटा काटकुट मेथड भनेर पढेछौँ है क्लासमा सुपर हन्ड्रेड क्लासमा चाहिँ जो जो चाहिँ जोइन गर्नुभएको थियो अथवा रेकर्ड लेक्चरहरू हेर्नुभएको थियो उहाँले चाहिँ यो कुरा थाहा होला त्यसमा के गर्छौँ भन्दाखेरि नि हामी खोज्छौँ कि कसको डेरिभेटिभ कहाँनिर मल्टिप्लाइड फर्ममा छ त्यसो भए म एक्सिमको लागि यहाँनिर ईको पावर एक्सको डेरिभेटिभ गर्न खोज्छु के हुँदो रहेछ है यसको डेरिभेटिभ गर्न एकचोटि खोज्छु त्यसो भए हेर्नु होला यो जुन छ ईको पावरमा एक्स जस्तो देखिन्छ त्यसो भए यसको डेरिभेटिभ भयो ईको पावर एक्स इन्टु के हुन्छ जुन एक्स जस्तो देखिन्छ त्यसको हामीले डेरिभेटिभ गर्नुपर्ने हुन्छ चेन रुल हो त ईको पावर एक्सको डेरिभेटिभ कति हुन्छ ईको पावर एक्स हुन्छ यदि यो कसैले बुझ्नु भएन भने यसलाई म यसरी बुझाउँछु ईको पावर एक्स डिभाइडेड बाई ईको पावर एक्स तपाईँको एउटा मात्रै ईको पावर पहिला डिएक्स नै लेखौँ यो भनेको कसरी लेख्न सक्नुहुन्छ ईको पावर एक्स यो एक्स जस्तो हो त्यसो भए त्यसलाई तल लेखिदिउँ ठिक छ चेन रुल हो नि त यो तपाईँले यसरी गर्न सक्नुहुन्छ ईको पावर एक्सको डेरिभेटिभ ईको पावर एक्स नै हुन्छ र ईको पावर एक्सको डेरिभेटिभ ईको पावर एक्स नै हुने भयो त यो यति आउँदो रहेछ अब हामीले के हेऱ्यौँ यो ईको पावर एक्सको डेरिभेटिभ यति हो त यहाँ हेर्नुहोस् त यो जुन कुरा छ हाम्रो फङ्सन भयो र यसको डेरिभेटिभ यहाँनिर मल्टिप्लाइड फर्ममा छ
हाई e को पावर एक्स इंटू ई को पावर एक्स तो मल्टिप्लाइड फर्म में यदि डेरिवेटिव है डेरिवेटिव काट दिने रही वाई भनदिने इसलिए वाई भनदिने रो डेरिवेटिव हो ते डेरिवेटिव काट दिने रो डीएक्स काटे डीवाई लेखदिने इसी चाहे हमें काटकुट मेथड भनेर पढ़ा थे। अब तब कसले पढ़् भाषा इसलिए के कर सकूँ पुट कर सकूँ वाई मानेर तेई कुछ हम यहाँ लेख मैं लेट अथवा पुट वाई को ई को पावर एक्स तेसो भाई दुबई तरह डेरिवेटिव कर दिन ये डीवाई अपन डीएक्स आँस तब को ये तो यहाँ बा ई को पावर एक्स इंटू ई को पावर एक्स डीएक्स कति आने भो डीवाई आने भो सीम्पल तो यह जो इंटिग्रेसन कति होने भो हेन यो पोर्सन को हमें वाई मानेका छम तेसो भाई ई को पावर वाई भो यो बाकी पोर्सन तब को डीवाई भो तो सीम्पल ये आने भो काटकुट मेथड ने भाई वाई मैंने हो क्योंकि डेबेटी यहाँ काट दिने डीएक्स काटे डीवाई भन्ने ओके तो जसले काटकुट था वहाँ से हल्का सजिलो होने भो जसले था छेन वहाँ से यहाँ रफ में कर सकूँ ओके अब ये भैस पाड़ी तो कहीं छाइन ई को पावर वाई को इंटिग्रेसन ई को पावर वाई हो प्लस एउटा कन्स्टन्ट सी हो र वाई भनेको तपाईले कतिलाई मान्नु भएको छ ई को पावर एक्स लाई अनि प्लस कन्स्टन्ट एउटा सी त छदैछ त त्यो चाहिँ तपाईले कहाँ दिएको छ भन्दाखेरि नि अप्सन ए मै दिएको छ ओके ल त्यसो भए हामी अब यसलाई क्याल्कुलेटरले गर्नु पर्यो भने कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा थाहा छ एक्स को भ्यालु समथिङ यही मान्ने हो 0.2 मानेर गर्न सक्नुहुन्छ यो सिम्पल क्वेशन छ मैले यसलाई स्किप गर्छु अगाडि बढ्छु अर्को हेरौँ इन्टिग्रेसन अफ रुट ओभर टेन वर्स एक्स बाई वन प्लस एक्स स्क्वायर को इन्टिग्रेसन कति हुन्छ भन्ने सोधिराखेको छ ओके हामीले एउटा तीनवटा खासमा सर्टकट पढाएको थियौँ सुपर सर्टकट र अस्ति मैले पूर्वाञ्चल कि पोखराको भिडियो बनाउँदाखेरि यहीँ लाइभमा तपाईँहरूलाई सिकाइदिएको थियो त्यो फर्मुलाहरू रिभिजन पनि गराइदिएको थिएँ हेर्नुहोस् त के थियो फर्मुला भन्दाखेरि नि यदि कुनै फङ्सन तलतिर छ र यदि त्यसको डेरिभेटिभ माथितिर छ भने यसको इन्टिग्रेसन डाइरेक्ट लेख्न सक्नुहुन्छ लग तलको फङ्सन प्लस सी यो हुन्थ्यो फर्मुला नम्बर वन अर्को के थियो यदि तलतिर कुनै रुटभित्र फङ्सन छ र यसको डेरिभेटिभ यदि माथितिर छ त्यसो भए यसको इन्टिग्रेसन डाइरेक्ट लेख्न सकिन्छ टू टाइम्स तलको रुट है तलको रुट भनेको यति हुने भयो अर्को के सर्टकट थियो भन्दाखेरि नि माथितिर यदि डेरिभेटिभ छ र माथितिर नै फङ्सन छ तर रुटभित्र छ भने यसको एन्सर टू थर्ड अफ फङ्सनको पावरमा 3/2 हुने गर्थ्यो ठीक छ यो चाहिँ तपाईहरुलाई याद होला यदि यो तीनवटा सर्टकट याद छ भने धेरै क्वेशनहरु इजिली बन्न सक्छ हैन भने पुट गरेर वाई मानेर गर्न सकिन्छ अथवा क्याटपुट मेथडबाट नि गर्न सकिन्छ त्यसो भए यहाँनिर मैले त्यही देखे डाइरेक्ट मैले सर्टकट 3 देखिराखेको छु हेर्नुस् त कसरी छ यो 1/1 प्लस एक्स स्क्वायरलाई छुट्टै गर्दिम र रुट ओभर टेन इन्भर्स एक्सलाई हामीले छुट्टै गर्दिम अब चाहिँ हामीले डेरिभेटिभ देखिन्छ हेर्नुहोस् त राम्रोसँग यो रुटभित्र जुन फङ्सन छ टेन इन्भर्स एक्स त्यसैको डेरिभेटिभ त यहाँनिर दिएको हो नि त हो कि नै त्यसो भए डाइरेक्ट यो फर्मुलामा बेस छ त्यसो भए मैले यसको एन्सर डाइरेक्ट लेख्न सक्छु 2/3 र फङ्सन कुन छ हाम्रो टेन इन्भर्स एक्स त्यसो भए त्यसको पावरमा कति हुन्छ 3/2 हुन्छ र प्लस एउटा कन्स्टन्ट सी हुने भयो जुन चाहिँ हामीलाई 2/3 र 3/2 भनेको अप्सन बीमा गिभेन छ त यसरी चाहिँ तपाईँहरूले इजिली गर्न सक्नुहुन्छ ओके अब कुरा के छ भन्दाखेरि नि यदि कसैलाई यो फर्मुला थाहा छैन भने उहाँहरूले पुट गरेर अथवा हाम्रो जुन काटकुट मेथड छ त्यहाँबाट गरेर गर्दा नि हुन्छ त्यसो भए पहिला पुट गरेर म सिकाइदिन्छु तपाईँहरूले पुट गर्नुहुन्छ अर्को मेथड गर्दैछु टेन इन्भर्स एक्सलाई चाहिँ तपाईँले वाई मानेर गर्न सक्नुहुन्छ यसको डेरिभेटिभ कति हुन्छ 1/1 प्लस एक्स स्क्वायर र डीवाई अपन डीएक्स त्यसो भए मैले डीएक्सलाई यतातिर पठाइदिएँ र डीवाईको भ्यालु चाहिँ तपाईँको यति आउने भयो अब जुन क्वेसन छ तपाईँको कति रहेछ हेर्नुहोस् त यो भनेको रुट ओभर वाई भइदियो रुट ओभर वाई भइदियो र यो जुन तपाईँको 1/1 प्लस एक्स स्क्वायर अनि डिएक्स छ यसलाई चाहिँ तपाईँले के लेख्न पाउनुभयो डीवाई लेख्न पाउनुभयो त्यसो भए क्वेसन भयो वाईको पावरमा 1/2 अनि डिवाई वाईको पावर 1/2को इन्टिग्रेसन वाईको पावर 3/2/3/2 हुन्छ प्लस एउटा कन्स्टेन्ट सी त छँदैछ र त्यस पछाडि यो 2/3 भयो माथि जाँदाखेरि र वाई भनेको कसलाई जुम गर्नुभएको छ टेन इन्भर्स एक्सलाई त्यही भएर तपाईँको टेन इन्भर्स एक्स भयो र पावरमा 3/2 भयो प्लस एउटा कन्स्टेन्ट सी त छँदैछ यदि कसैले काटकुटबाट गर्न चाहन्छ भने उसले के हेर्छ यहाँनिर तपाईँको यो फङ्सन छ र यो डेरिभेटिभ काट्ने हो डिएक्सलाई काटेर डिवाई लेख्ने हो त एकैचोटि तपाईँ यहाँ पुग्नुहुन्छ ओके यहाँ पुग्नुहुन्छ र त्यस पछाडि क्वेसन सोल्भ गर्न सकिन्छ र दुवै तिनवटा मैले मेथड सिकाइदिएँ तपाईँहरूले बुझिसक्नुभयो होला अब अर्को कुरा के छ भन्दाखेरि यसलाई क्यालकुलेटरले गर्नको लागि एक्सलाई तपाईँले एज्युम गर्नुपर्ने हुन्छ 0.2 मानेर गर्न सक्नुहुन्छ मैले धेरैजसो भिडियोमा अब क्यालकुलेटर मेथड सिकाइदिएको छु त्यही भएर चाहिँ अब चाहिँ स्किप गर्छु ओके अगाडि बढौँ द एरिया बााउन्डेड बिट्विन एक्स वाई इक्वल्स टू वन वाई
एक्सिस वाई कस्ट वन एंड वाई कस्ट फोर इज कति हुन्छ एरिया बाउंडेड त हेरौँ त यसको ग्राफ पनि म हल्का बनाएर बुझाइदिन्छु त्यस पछाडि तपाईँहरूलाई गर्न सक्न सजिलो हुन्छ अथवा तपाईँले ग्राफ थाहा छैन भने यतिकै पनि गर्न सकिन्छ त्यस्तो गाह्रो क्वेसन यो होइन त हेर्नुहोस् त एक्स वाई कस्ट वन एउटा तपाईँको रेक्ट्याङ्गुलर हाइपरबोला हो अथवा यसलाई रेसिप्रोकल फङ्सन पनि भन्छ यस्तो भन्छ र अर्को भनेको एउटा यतातिर अलिकति राम्रो भएन यो अर्को चाहिँ तपाईँहरूको यस्तो भन्छ ओके यो दुइटा हो त्यस यो भनेको एक्स वाई कस्ट वान हो अर्को भनेको वाई एक्सिस भनेको छ वाई एक्सिस भनेको यो भइहाल्यो हाम्रो है वाई एक्सिस यस पछाडि वाई कस्ट वान भनेको छ वाई कस्ट वान भनेको एक्स एक्सिससँग प्यारले लाइन हो त यतातिर कति होला वाई कस्ट वान अर्को भनेको छ वाई कस्ट फोर त यो भइहाल्यो हाम्रो वाई कस्ट फोर त्यसो भए यो चारैजनाले मिलेर बनाएको एरिया भनेको यहीँ त रहेछ नि हो त यो एरिया तपाईँले सोधिएको छ ओके यो तलको पोर्सनमा एरिया बन्दैन ठिकै छ यो एरिया वाई एक्सिससँग बनेको छ तपाईँले होरिजेन्टल स्ट्रिप लिएर इजिली गर्न सक्नुहुन्छ त एक्स डिवाई हुने भयो र वाई वानको भ्यालु तपाईँले दिएको छ वान र वाई टूको भ्यालु दिएको छ तपाईँले फोर यो वानदेखि लिएर फोरसम्म स्ट्रिप चाहिँ जानु पर्यो एक्सको भ्यालु तपाईँले यहाँबाट निकाल्न सक्नुहुन्छ यो जुन तपाईँको प्याराबोला दिएको छ रिटर्नमा सरी प्याराबोला हाइपरबोला दिएको छ यहाँबाट एक्स निकालिदिनुहोस् वान बाई वाई हुने भयो त्यसलाई मैले लेखेँ वान बाई वाई अनि डिवाई वान टु फोर अब यो इन्टिग्रेसन तपाईँले क्यालकुलेटरले गर्दा नि भयो अथवा प्रोसेसले गर्दा नि भयो अहिले म पहिला प्रोसेसले भनिदिन्छु वान बाई वाईको इन्टिग्रेसन तपाईँले लग वाई हुन्छ किनकि लगको डेरिभेटिभ के हुन्छ वान बाई एक्स हुन्छ थाहा छ तपाईँलाई ओके वानदेखि लिएर फोरसम्म जानु पऱ्यो फोर राख्दाखेरि तपाईँको लग फोर भइहाल्यो माइनस वान राख्दाखेरि तपाईँको कति हुने भयो लग वान हुने भयो र सबैले थाहा छ लग वान भनेको कति हुन्छ जिरो हुन्छ लग वान भनेको जिरो हुन्छ त्यसो भए एन्सर आउने भयो तपाईँको लग फोर ओके लग फोर जुन चाहिँ कहाँ दिएको छ अप्सन डीमा गिभेन छ आशा छ बुझ्नु होला र यो क्यालकुलेसन तपाईँले यहाँबाट त इन्टिग्रेसन क्यालकुलेटरमा गर्न सकिन्छ वाईलाई एक्स लेखिदिनु होला ओके त म हल्का स्किप गर्छु तपाईँहरूले क्यालकुलेटरमा गर्न सक्नुहुन्छ यदि कोही प्री इन्जिनियरिङ स्टुडेन्ट हुनुहुन्छ भने हाम्रो क्लास अब नयाँ सेसन सुरु हुँदैछ मङ्सिर 5 गतेबाट त चाँडोभन्दा चाँडो एडमिसन लिनु होला फर्स्ट 25 स्टुडेन्टहरूले 25% डिस्काउन्ट पाउनुहुन्छ र यदि कसैको 50%भन्दा बढी छ डिप्लोमामा अथवा भनौँ जिपिए 4 GPAभन्दा बढी छ भने उहाँहरूले चाहिँ तपाईँको 50% डिस्काउन्ट पाउनुहुन्छ 50% डिप्लोमा होइन है डिप्लोमाको 90% है र जिपिए चाहिँ 11 क्लासको अथवा 12 क्लासको तपाईँको 4 GPA ओके त्यसो भए हेरौँ इफ द रेट अफ एक्सपान्सन अफ अ क्युब इज 24 cm³ पर मिनट छ है देन सर एकैछिन यहाँनिर क्वेसन हल्का मेटिएको रहेछ यस्तो छ यस्तो छ यहाँनिर क्वेसनै मेटिएको रहेछ इफ द रेट अफ एक्सपान्सन अफ अ क्युब इज 24 cm³ पर मिनट है र त्यस पछाडि देन द रेट अफ है देन द रेट अफ इन्क्रिज अफ सर्फेस एरिया सोधेको रहेछ यो क्वेसनमा सर्फेस एरिया वेन सर्फेस एरिया इज 48 cm² इज है जब चाहिँ सर्फेस एरिया 48 cm² छ कसको कुरा भएको छ क्युबको त्यसो भए क्युब भनेको सबैले थाहा छ यसमा चाहिँ तपाईँको छवटा साइड हुन् छवटा फेस हुन्छ ओके र यो लेन्थ ब्रेथ हाइट सबै इक्वल हुन्छ यसलाई मैले एल भनिदिएँ एल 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 त्यसो भए यसको भल्युमको फर्मुला एलको पावर क्यू हुने भयो सर्फेस एरियाको फर्मुला ए भन्यो भने त्यो 6L² भयो किनकि एउटा फेसको एल स्क्वायर छवटा फेसको 6L² त क्वेसनले पहिला तपाईँलाई एरिया दिएको छ यहाँनिर 48 छ त्यसो भए यहाँबाट एल स्क्वायरको भ्यालु निकाल्नुहुन्छ भने 8 आउने भयो अथवा एल निकाल्नुहुन्छ भने 2√2 आउने भयो ओके एल त थाहा भयो अब क्वेसनले के सोधेको छ भन्दाखेरि नि डिए अपन डिटी कति हुन्छ सर्फेस एरियाको रेट चाहिँ कति छ जब भल्युमको रेट तपाईँलाई गिभेन छ त्यसो भए यसको रेट निकालिहालौँ त डिबी अपन डिटी भनेको 3L² अनि डिएल अपन डिटी भयो सिमिलरली डिए अपन डिटीको जुन फर्मुला छ त्यो कति छ हामीसँग डिएको फर्मुला 6L² छ त्यसो भए यसको डेरिभेटिभ कति हुने भयो 6 × 2L अनि एल स्क्वायर भने पछाडि डिएल अपन डिटी आउने भयो अब तपाईँसँग दुइटा इक्वेसन भयो इक्वेसन 1 र इक्वेसन 2 यो दुइटालाई युज गरेर तपाईँले चाहिँ डी अपन डिटी इजिली निकाल्न सक्नुहुन्छ मलाई डी अपन डिटी चाहिएको छ त म के गरिदिन्छु 2 / 1 डिभाइड गरिदिन्छु तपाईँले यहाँबाट डिएल अपन डिटीको भ्यालु निकालेर यहाँ ल्याएर राख्दा नि भयो सेम कुरा हो त्यसो भए डिभाइड गरौँ त इक्वेसन 2 छ डी अपन डिटी त्यसमा डिभाइड हुन्छ हाम्रो इक्वेसन 1 भनेको डिभी अपन डिटी ठिक छ र डी अपन डिटी भनेको 6 × 2L अनि डिएल अपन डिटी रहेको छ र यो रहेको छ तपाईँको 3L² डिएल अपन डिटी त्यसो भए काटकुट गर्नुहोस् भ्यालु निकाल्नुहोस् सकेको कुरा
डीएल अपन डीटी, डीएल अपन डीटी, एउटा एल र थ्री फोर जा ट्वेल्भ, र त्यसै गरी डिभी अपन डिटी तपाईँले गिभेन छ, क्वेसनले कति दिएको छ एकचोटि हेरौँ त, क्वेसनले 24 दिएको रहेछ ल। त डिभी अपन डिटी सिएम क्यू पर मिनटमा दिएको छ तपाईँको, त्यो डिभी अपन डिटी हो, त्यो भनेको 24 रहेछ। ओके, त्यसो भए यहाँबाट तपाईँले डिए अपन डिटी निकाल्न सक्नुहुन्छ, हेरौँ त कति आयो, 24 गएर उता मल्टिप्लाई हुन्छ, त 24 इन्टु 4 र यो काटिसक्यौँ, तलतिर एल मात्रै बाँकी छ र एलको भ्यालु हामीले निकालिसकेका छौँ सुरुमै, 2√2 रहेको छ। त्यसो भए भ्यालु कति आयो, क्यालकुलेटर चलाउँदा हुन्छ अथवा यतिकै गर्दा हुन्छ, 24 × 4 डिभाइडेड बाई तपाईँको 2√2 रहेको छ, त्यो मैले डिभाइड गरिदिएँ, भ्यालु आउने सरी यो रुटको बाहिर राख्नु पऱ्यो ब्राकेट, मैले भ्यालु आउने भयो 24√2। ओके, 24√2 जुन चाहिँ हामीलाई अप्सन एमा गिभेन छ, आशा छ बुझ्नुभयो होला, सिम्पल क्वेसन छ। एरियाको तपाईँले रेट सोधिएको छ जब भोल्युमको रेट गिभेन छ, र कुनै एउटा इन्स्टान्टमा त्यो भनेको लेन्थ दिन सकिन्थ्यो, अहिले चाहिँ तपाईँले एरिया दिएर सोधिएको रहेछ। ओके, अर्को क्वेसनमा जाउँ, यो सबै क्वेसनहरू हामीले क्लासमा गराइसकेका छौँ है, सुपर एन्ड क्लास यदि तपाईँहरूले जोइन गर्नुभएको थियो भने सबै क्वेसनहरू क्लासमै हामीले पढाएको छौँ। इफ अ लाइन मेक्स एङ्गल अल्फाबिटा गम्मा विथ अ कोअर्डिनेट एक्सेस देन द विच अफ द रिलेसन इज ट्रु रे, कुन चाहिँ सही रहेछ त। हामीले के रिलेसन पढाएको थियौँ भन्दाखेरि नि, कस स्क्वायर अल्फा प्लस कस स्क्वायर बिटा प्लस कस स्क्वायर गम्मा भनेको 1 हुन्छ, यसैलाई हामी एलएमएन भन्छौँ, एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर भनेको 1 हुन्छ। ओके, र कस स्क्वायर अल्फालाई चाहिँ तपाईँले के पनि लेख्न सक्नुहुन्छ भन्दाखेरि, अथवा सबैमा कस टू अल्फा कस टू बिटा रहेछ त्यसैबाट जाँदा नि हुन्छ, अथवा यसैले कन्भर्ट गरेर गर्दा नि हुन्छ है, त मैले यसैबाट कन्भर्ट गरेर गरिदिन्छु, हेर्नु होला। कस स्क्वायर अल्फालाई तपाईँले 1 + cos 2 α लेख्न सक्नुहुन्छ डिभाइड बाई 2, सिमिलरली यसलाई चाहिँ तपाईँले 1 + cos 2 β/2 र त्यसै गरी यो हुन्छ 1 + cos 2 γ/2, ठिक छ, अनि इक्वल्स टु 1 त छँदैछ। एलसिएम लिनुहोस्, 2 हुने भयो, सबैमा 1 1 3 हुने भयो, र त्यस पछाडि तपाईँको छ कस टू अल्फा, र त्यस पछाडि कस टू बिटा, अनि अर्को भयो तपाईँको कस टू गमा इक्वल्स टू 1। त्यसो भए यहाँबाट हेरौँ त कति आउँदो रहेछ, कस टू अल्फा प्लस कस टू बिटा प्लस कस टू गमा इक्वल्स टू कति, यो 2 हुन्छ, र 3 गएर उतातिर -1 भइदिन्छ। त लास्ट यहाँ राइट साइडमा -1 आउँछ भने पछाडि लेफ्ट साइडमा कति हुन्छ, +1 हुन्छ, अप्सन तपाईँको सी हुने भयो। इजी क्वेसन छ, एकदमै सजिलो छ। ओके, त्यसो भए अगाडि बढौँ, अर्को क्वेसन, लेट ओए भनेको i + 3j - 2k छ है, र ओबी भनेको 3i + j - 2k छ, द भेक्टर ओसी बाइसेक्टिङ द एङ्गल एओबी एन्ड सी बिङ द पोइन्ट अन द लाइन एबी। ओके, ठिक छ, एउटा मैले ओ लिएँ कतैतिर, यतातिर कतै ए लिएँ, र यतातिर कतै बी लिएँ। क्वेसनले के भन्दैछ, ओएको भ्यालु तपाईँले दिएको छ, ओए भनेको ल एको पोजिसन भेक्टर होला, यो भनेको तपाईँसँग छ i + 3j - 2k। ओके, यति छ, यो भयो भेक्टर। ओबी पनि तपाईँलाई गिभेन छ, त त्यसो भए यो भेक्टर हामीलाई गिभेन छ, यो रहेछ तपाईँको 3i + j - 2k। द भेक्टर ओसी, ओसी भेक्टर बाइसेक्टिङ द एङ्गल एओबी, मतलब एओबी जुन यो एङ्गल छ यसलाई आधी गरेर जाँदैछ, एउटा लाइन जुन छ ओसी हुनेछ। ओके, यो कहाँ जान्छ हेर्नु होला, बाइसेक्टिङ द एङ्गल एओबी एन्ड सी बिङ द पोइन्ट अन द लाइन एबी, एबीलाई जोड्नुहोस् र यसको पोइन्ट भनेको सी रहेछ, भन्न खोजेको मिनिङ यो पोइन्ट अफ इन्टरसेक्सन सी रहेछ। ओके, ओसीले एओबीलाई चाहिँ तपाईँको काट्यो, आधी एङ्गल गरेर बाइसेक्ट गर्नु भनेको आधी आधी गर्नु, सी बिङ द पोइन्ट अन द एबी इज, त्यसो भए ओसी चाहिँ कति हुँदो रहेछ त्यो चाहिँ तपाईँले निकाल्नु पऱ्यो, ओसी भेक्टरको चाहिँ भ्यालु निकाल्नु पर्नेछ। ओके, हामीले एउटा फर्मुला पढाएको थियौँ मिड पोइन्टको, तर मिड पोइन्टमा के थियो, यो आधी छ भनेर भनेको थियो, एङ्गलसँग मतलब थिएन है, अहिले चाहिँ हामीलाई उल्टो गरिदिएको छ, साइडको कुरा गरेको छैन, यो आधी हुन्छ कि हुँदैन भनेको छैन है, तर के भनेको रहेछ भन्दाखेरि तपाईँलाई एङ्गल चाहिँ बाइसेक्ट गरेको रहेछ। ओके, त्यसो भए यो एङ्गल बाइसेक्ट हुँदाखेरि यो बाइसेक्ट गर्छ भन्ने कुरा ग्यारेन्टिड हुँदैन, तर एउटा कुरामा चाहिँ हुन्छ, तपाईँले के पढ्नु भएको थियो भन्दाखेरि नि, यदि चाहिँ तपाईँहरूको आइसोसलेस ट्रेङ्गल छ र यदि चाहिँ तपाईँले यसको एङ्गल बाइसेक्टरवाला लाइन तान्नुहुन्छ भने यसलाई पनि बाइसेक्ट गर्छ भनेर पढ्नु भएको थियो, त भन्न खोजेको मिनिङ यदि यो ओए र ओबी इक्वल हो भने, ओए र ओबीको लेन्थ इक्वल हो भने यो पनि बाइसेक्ट गर्नेछ भन्ने कुरा हामीले भन्न सक्छौँ, तर यो इक्वल छैन भने भन्न मिल्दैन। त भन्न खोजेको मिनिङ म चाहिँ चेक गर्न गइराखेको छु ओएको लेन्थ कति छ र ओबीको लेन्थ कति छ। ओके, त्यसो भए ओएको लेन्थ भनेको ओएको म्याग्निच्युड हो, त म्याग्निच्युड कसरी निकालिन्छ हेर्नुहोस् त,
वो आई को कोफिशियंट अनि जे को कोफिशियंट र त्यसै गरी के को कोफिशियंट यो कति आयो 9 4 13 1 14 रूट अंडर 14 ओके त्यसै गरी ओबी को म्याग्निच्युड निकालम त कति हुन्छ ओबी को म्याग्निच्युड यहाँ रहेछ आई को कोफिशियंट जे को कोफिशियंट र के को कोफिशियंट यो भनेको 9 1 10 4 14 यो पनि तपाईको रूट अंडर 14 नै आउने भयो भन्न खोजेको मिनिङ यो दुबै जुन साइड रहेछ यो दुबै जुन लेंथ रहेछ दुबै चाहिँ इक्वल रहेछ ओए र ओबी को लेंथ इक्वल छ अब यदि लेंथ इक्वल छ भने हामीले के भन्न पाउँछम ए बाइसेक्ट गर्ने जुन लाइन छ यसले यसको अपोजिट साइडलाई पनि बाइसेक्ट गर्छ ओके यो पनि तपाईले भन्न पाउनुहुन्छ अब बाइसेक्टेड छ भने हामीले मिड पॉइंट फर्मुला लगाउन मिल्छ त मिड पॉइंट फर्मुला के हो ओसी जुन हुन्छ तपाईको ओए प्लस ओबी बाई 2 हुन्छ ओके त पहिला हामीले कन्फर्म गर्यौं यसलाई बाइसेक्ट गर्छ कि गर्दैन यो साइडलाई त्यो कसरी कन्फर्म गर्यौं यो साइड इक्वल हुनु पर्यो यदि इक्वल छैन भने बाइसेक्ट गर्दैन ओके त्यसो भए इक्वल थियो सजिलो क्वेशन भयो त ओए भनेको हामीलाई दिएको छ आई प्लस 3j माइनस 2k र त्यसैगरी ओबी दिएको छ 3i प्लस j माइनस 2k माइनस 2k र तलतिर 2 ले डिवाइड गर्दियौ त्यसो भए यो भ्यालु कति आउँछ हेरम त i प्लस 3i भनेको 4i बाइ 2 भनेको 2i हुने भयो र 3j प्लस j भनेको 4j बाइ 2 भनेको 2j हुने भयो त्यसैगरी तपाईको माइनस 2k माइनस 2k माइनस 4k बाइ 2 भनेको माइनस 2k हुने भयो यो सबैबाट 2 कमन लिन सक्नुहुन्छ त i प्लस j माइनस k हुने भयो जुन चाहिँ कहाँ दिएको छ एकचोटी हेरम त तपाईले अप्सन b मा गिभन छ त b आन्सर हुने भयो इजी क्वेशन छ अगाडि बढौ The equation of the normal at 3,6 on y square equals to 12x is कति हुन्छ त इक्वेसन अफ नर्मल सोधिएको छ यस्तो खाले क्वेशनमा तपाईले अप्सनबाट पनि जान सक्नुहुन्छ यो प्वाइन्ट पुट गरेर चेक गर्ने कुन-कुन अप्सनले सटिस्फाई कुन-कुन अप्सनले सटिस्फाई गर्छ यदि एउटालाई मात्र सटिस्फाई गर्छ भने त्यो आन्सर भइहाल्छ ओके तर म त्यो गरमला त्योमा जानु भन्दा पहिला म चाहिँ तपाईले यसको प्रोसेस मेथड सिकाइदिन्छु पहिला र त्यसपछि चाहिँ त्यो तरिका पनि सिकमला ओके त्यो पनि धेरै इम्पोर्टेन्ट हुन्छ धेरै जसो क्वेशनहरु त्यतिकै इजीली बनिराखेको हुन्छ त इक्वेसन अफ नर्मल सोध्नको लागि नर्मल को स्लोप चाहियो पहिला त्यसको लागि पहिला हामी ट्यान्जेन्ट को स्लोप निकाल्छम र ट्यान्जेन्ट को स्लोप निकाल्नको लागि डेरिभेटिभ गर्छम त y स्क्वायर को डेरिभेटिभ भनेको 2y भयो र dy अपन dx भयो इक्वल्स टु चाहिँ तपाईको 12x भयो ठीक छ 12x भयो र यसपछि चाहिँ हामीले के गर्छम भन्दाखेरि नि यो कति हुने भो यहाँबाट dy अपन dx निकाल्नु हुन्छ भने तपाईको 6x अपन y आउँछ 6x अपन y आउने भयो अब हामीले प्वाइन्ट गिभन छ त्यसो भए प्वाइन्ट राखम त 6 into x भनेको कति छ हाम्रो 3 रहेछ र y भनेको कति रहेछ 6 रहेछ त्यसो भए यो आउने भयो 3 ठीक छ तपाईको सरी x हुँदैन यो एकैछिन 12x को नेकेसन डेरिभेटिभ भनेको 12x को सिम्पल डेरिभेटिभ 12 हुने भयो त यो आउने भयो तपाईको 6 अपन y 6 अपन y र त्यसैगरी y तपाईले गिभन छ 6 त्यसो भए 6/6 भनेको 1 हुने भयो 6/6 भनेको 1 हुने भयो त dy अपन dx हामीले निकालि सक्यौम अब हामीले चाहिएको के स्लोप अफ नर्मल हो खासमा त हामीले स्लोप अफ ट्यान्जेन्ट लेख्यौम भने है स्लोप अफ ट्यान्जेन्ट लेख्यो भने यो dy अपन dx जुन आको छ त्यो भनेको स्लोप अफ ट्यान्जेन्ट हो र स्लोप अफ नर्मल को लागि के गर्छम हामी यसलाई उल्टो गर्छम है यसलाई उल्टो गर्छम र यसमा माइनस लगाइदिन्छम त -1 आउने भयो ठीक छ स्लोप अफ नर्मल m1 गुना m2 भनेको -1 नि त त्यहीबाट गरेको ओके ठीक छ यो आउने भयो र यसपछि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि नि अब इक्वेसन अफ नर्मल निकाल्नु पर्यो नाउ इक्वेसन अफ नर्मल भनेको कति हुन्छ त है नर्मल भनेको y - y1 = m * x - x1 गर्ने हो त y - y1 y1 भनेको 6 भइहाल्यो m भनेको स्लोप -1 भयो नर्मल को x - x1 x1 भनेको 3 भइहाल्यो त्यसो भए यो कति आउँछ हेरम त y - 6 = - x + 3 हुने भयो त x लाई यतातिर ल्याइदिनुस् तपाईको हुने भयो x + y र 3 लाई यता ल्याइदिनुस् - 9 = 0 त x + y - 9 = 0 जुन चाहिँ तपाईले अप्सन a मा गिभन छ ओके x + y - 9 = 0 दुबै अप्सन चाहिँ सेम नै रहिसके कि गाओ दुबै अप्सन सेम छ भने यसलाई एक्शन को लागि प्लस बनाइदिनुस् ओके ल त a र b त्यो बुझिनु पर्यो ओके द सिम्पल क्वेशन थियो अगाडि बढ्छु अर्को क्वेशनमा अर्को क्वेशन एकै छैन यसलाई मैले भनेको थिए अर्को मेथडले पनि सिकाइदिन्छु त अर्को मेथड भनेको अप्सनमा पुट गरे गरी पनि तपाईले चेक गर्न सक्नुहुन्छ ओके त हामीले प्वाइन्ट दिएको छ 3,6 त्यसो भए हामीले चेक गर्छम कुन अप्सनमा चाहिँ 3 र 6 राख्दाखेरि सटिस्फाई गर्छ है कुन अप्सनमा चाहिँ 3 र 6 राख्दाखेरि सटिस्फाई गर्छ यसलाई मैले प्लस बनाएको छु त्यसो भए हामी चेक गर्छम अप्सनमा अप्सन ए मा लगेर 3,6 लगेर राख्छम त यो हुन्छ 3 + 6 - 9 = 0 आउँछ त ओके छ यो हुन सक्छ अप्सन बी मा राख्नुहुन्छ 3 + 6 + 9 भनेको यो 0 आउँदैन भनेपछि नट ओके छ यो आन्सर हुन सक्दैन बी अप्सन लाई काट दिए ठीक छ अब सी मा लगेर राख्छम त 3 + 6 * 6 - 3 * 6 गर्छम त यो कति आउँछ
सिक्स सिक्स जा 36 र 39 भने पछाडि यो जिरो आउँदैन, यति कुरा हो। त्यसो भए सी पनि हुने भएन। अब अर्को एन्सर डी हेरौँ, यो कति रहेछ तपाईँको, यदि सिक्स इन्टु थ्री गर्नुहुन्छ र माइनस तपाईँको सिक्स अनि माइनस 39 गर्नु, एकैछिन, यो 39 रहेछ नि त, फेरि यो आउँदो रहेछ जिरो त, यो जिरो आउँदो रहेछ, एकैछिन, यो तपाईँको 39 छ त, यो पनि जिरो आउँछ, त्यसो भए यो पनि ओके भयो। अर्कोमा हेरौँ, यदि मैले यहाँनिर राखेँ भने कति हुन्छ तपाईँको 18 भने चाहिँ यो चाहिँ जिरो आउनेवाला छैन, त्यसो भए अप्सन डी चाहिँ हुन सक्दैन। त यसबाट हामीले केही अप्सनहरू इलिमिनेट गऱ्यौँ, बी र डीलाई, तपाईँको बी र डीलाई, सी चाहिँ तपाईँको पोसिबल रहेछ, ओके, सी चाहिँ पोसिबल रहेछ। अब तपाईँले थाहा भएन भने के गर्नुपर्ने हुन्छ, स्लोपबाट जानुपर्छ। त स्लोप कसरी निकाल्ने, तपाईँले भर्खरै हेर्नुभएको थियो, डिवाई अपन डिएक्स भनेको निकाल्दाखेरि स्लोप 1 आएको थियो, त यो ट्यान्जेन्टको स्लोप भइहाल्यो। हामीलाई चाहिएको छ नर्मलको स्लोप, त नर्मलको स्लोप भनेको माइनस 1 आउँछ, त हामी ए र सीमा चेक गर्छौँ। अब कुन चाहिँ अप्सनमा चाहिँ स्लोप माइनस 1 रहेछ, त यसको स्लोप भनेको माइनस 1 भयो, किनकि एक्सको कोएफिसिएन्ट र वाईको कोएफिसिएन्टलाई डिभाइड गर्ने हो र माइनस लगाइदिने हो, यसमा माइनस 1/6 रहेछ। त यो एन्सर हुन सक्दैन, अप्सन ए नै हो, जसले स्लोप पनि मिलायो र यो पोइन्ट पनि पास गर्ने भयो। त्यसरी चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। ओके, अर्को क्वेसनमा जाम, द डेरिभेटिभ अफ कस हाइपरबोलिक इन्भर्स कसेक हाइपरबोलिक इन्भर्स एक्स भनेको कति हुन्छ। यस्तो खाले क्वेसन हामीले बिहानै गरेको थियौँ, त्यहाँनिर चाहिँ के को थियो भन्दाखेरि नि कस हाइपरबोलिक इन्भर्स एक्सको थियो, सायद कस हाइपरबोलिक इन्भर्स एक्सको थियो। त एउटै टाइपको क्वेसनहरू धेरै सोधिराखेको छ, मैले सर्टकट पनि सिकाएको थिएँ कसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ र क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ भनेर सिकाएको थिएँ। त्यसो भए दुवै हेरौँला, पहिला चाहिँ मैले सर्टकट सिकाइदिन्छु, कसैले फर्मलाई याद रहँदैन हाइपरबोलिकहरूको भने कसरी गर्न सकिन्छ हेर्नु होला। इन्भर्सको डेरिभेटिभ गर्नको लागि हामीले एउटा सर्टकट सिकेका छौँ, एउटा प्रोसेस भन्दा अलिक फरक छ, त बिचको स्टेपहरू गलत हुनेछ बट लास्टको एन्सर सही आउनेछ। हेर्नु होला कसरी गरिन्छ, इन्भर्स छ भने इन्भर्सलाई बिर्सिनु होला, 1/ लेख्नु होला र कोसेकलाई सिम्पल बुझ्नु होला। कोसेकको डेरिभेटिभ कति हुन्छ हाइपरबोलिकमा, माइनस हुन्छ, माइनसमा हुन्छ त माइनसलाई माथि लेखिदिनुहोस्, ओके। त के हुन्छ, कोसेक हाइपरबोलिक एक्स इन्टु तपाईँको कट हाइपरबोलिक एक्स हुन्छ, ओके, यति चाहिँ थाहा छ। माइनसमा हुन्छ डेरिभेटिभ, त्यही भएर माइनस मैले माथि लेखिदिएँ, कोसेक हाइपरबोलिक एक्स इन्टु कट हाइपरबोलिक एक्स हुन्छ, ठिक छ, ओके, माइनस 1/। अब हामी के गर्छौँ, यो कोसेक र कटलाई जे क्वेसनमा गिभेन छ त्यसैमा कन्भर्ट गर्छौँ। क्वेसनमा कोसेक छ त्यसो भए कोसेकमा छ, त्यसलाई कन्भर्ट गर्नु परेन, यो ठिकै छ। तर कट त हामीलाई चाहिँदैन, हामीलाई कोसेक नै चाहियो, त्यसो भए यसलाई कन्भर्ट गर्नु पऱ्यो। त्यसको लागि फर्मुला के छ, ट्रिगोनोमेट्रिकमा तपाईँको कोसेक स्क्वायर माइनस कट स्क्वायर एक्स भनेको 1 छ, तर हाइपरबोलिकमा उल्टो छ, कट हाइपरबोलिक स्क्वायर एक्स माइनस कोसेक हाइपरबोलिक स्क्वायर एक्स भनेको 1 हुन्छ। यो फर्मुला फेरि याद हुनुपर्छ, नत्र भने बन्दैन, ओके। त कट निकाल्नुहुन्छ भने यहाँबाट के आउँछ हेर्नु होला, रुट ओभर 1 प्लस तपाईँको कोसेक हाइपरबोलिक स्क्वायर एक्स आउने भयो, ठिक छ। अब हामीले के गरिसक्यौँ, जे क्वेसनमा छ त्यसै ट्रिगोनोमेट्रिक फङ्सनमा अथवा हाइपरबोलिक फङ्सनमा लगिसक्यौँ, कोसेक कोसेक छ, क्वेसनमा कोसेक छ, त अब कोसेकलाई हामी एक्स राखिदिन्छौँ, त्यसो भए राखिदिनुहोस् यो एक्स भयो र यो भनेको एक्स स्क्वायर भयो। त एन्सर आउने भयो माइनस 1/, यो चाहिँ तपाईँको डाइरेक्ट डेरिभेटिभको एन्सर हो, माइनस 1/ एक्स रुट ओभर 1 + x² त एन्सर डी हुने भयो, ओके। अब कुरा के छ, यसलाई यदि क्यालकुलेटरले गर्न चाहनुहुन्छ भने म सिकाइदिन्छु कसरी गर्न सक्नुहुन्छ, बिहानै सिकाएको थिएँ। एक्सलाई केही पुट गर्ने हो, 0.2 पहिला हामी पुट गरेर चेक गर्छौँ जेनरली, ओके। त 0.2 पुट गरेर अब क्वेसनको हामी डेरिभेटिभ गर्छौँ, डेरिभेटिभ गर्नको लागि सिफ्ट मोडमा प्रेस गर्नुहोला, 4 नम्बर रेडियन रहेको छ, फेरि सिफ्ट मोडमा प्रेस गर्नुहोला, फिक्स गर्नुहोला 6 नम्बर, 3 डिटमा फिक्स गर्नुलाई 3 प्रेस गर्नुहोला, ओके। अब डेरिभेटिभ गर्नु पऱ्यो हाइपरबोलिकको, सिफ्ट इन्टरेक्सन प्रेस गर्नुहोस्, डेरिभेटिभ आउँछ। हाइपरबोलिक भनेको एसवाईपीमा प्रेस गर्नु पऱ्यो, कोसेक भन्ने कुरा क्यालकुलेटरमा हुँदैन, ओके। त कोसेकलाई हामी के लेख्छौँ भन्दाखेरि नि साइन हाइपरबोलिक इन्भर्स 1/x लेखिदिन्छौँ, ठिक छ। यो भनेको कोसेकलाई इन्भर्सलाई साइन हाइपरबोलिकमा कसरी लेख्ने त्यो चाहिँ भयो। त्यसो भए साइन हाइपरबोलिक भनेको 4 नम्बरमा छ। अब फ्र्याक्सन 1/x गरिदिन्छौँ, एक्स थियो अब यो 1/x भयो, किनकि हामी साइन हाइपरबोलिकमा कन्भर्ट गरेका छौँ नि त। अब साइन हाइपरबोलिकको ब्रेकेट क्लोज गरेर एक्सको भ्यालु 0.2 मानेको छ, 0.2 राखिदिए, यो भ्यालु आउने भयो -4.903 जति, -4.903 जति, ओके। अब अप्सनहरूको भ्यालु निकालेर चेक गर्नु पऱ्यो, कुन चाहिँ अप्सनको भ्यालु यति आउँछ। त हेर्नुहोस् त सक्नुहुन्छ, माइनस भनेको अप्सन एमा छैन, यो हुँदैन, बाँकी तिनवटामा माइनस छ, त्यसो भए यिनीहरूलाई चेक गर्नु पऱ्यो। त फर्स्टलाई चेक गर्छु, -1/√x², यसमा 0.2 राख्नुहुन्छ भने यो म्याथिर आउँछ, हेरेरै थाहा हुन्छ, त्यसो भए यसलाई मैले गरिनँ, अप्सन ए हुन सकेन, अप्सन बीमा म्याथिर आउनेछ, ठिक छ। अप्सनमा म्याथिर आए केही प्रब्लम छैन, क्वेसनमा म्याथिर आउनु भएन, यति कुरा ध्यान दिनुहोला, ठिक छ। अब अप्सन सीमा गए के रहेको छ यहाँनिर, 1 - x भनेको 0.2 स्क्वायर गर्नुहोस्, यो भ्यालु समथिङ आउँछ तपाईँको -1.021, तर हाम्रो एन्सर छ -4, त्यसो भए यो पनि भएन, बी त हुँदै भएन। र डी नम्बर लास्ट चेक गरौँ त यो कति रहेछ, यसमा एक्सले डिभाइड रहेछ एउटा एक्स्ट्रा, होइन,
एक्स बनेको 0.2 र यो माइनस होइन भित्र प्लस रहेछ त्यसो भए यो माइनसले हटाएर मैले प्लस राखिदिएँ ओके भ्यालु चेक गरौँ कति आउँदो रहेछ यो भनेको -4.903 एक्ज्याक्ट म्याच गर्नुपर्छ ओके म्याच गरिसक्यो एन्सर भनेको तपाईँको डी भइसक्यो ल सजिलो छ तपाईँले क्यालकुलेटरबाट गर्दा नि भयो सर्टकटबाट गर्दा नि भयो अथवा डाइरेक्ट फर्मलाई याद छ भने त ठिकै छ ओके अगाडि बढाउँ अर्को क्वेसनमा इफ एफएक्स भनेको 3x² + 2 छ वेयर एक्स भनेको सच ड्याट एफएक्स इक्वल्स टु 5x छ भने देन द भ्यालु अफ एक्सआर कति हुन्छ एक्सको भ्यालुहरू के हुनसक्छ त हेर्न सक्नुहुन्छ एफएक्स यति दिएको छ र एक्स भनेको कहाँबाट आउँछ भन्दै भन्दाखेरि नि एफएक्स भनेको 5x इक्वल छ अरे त हामीले गिभन भयो एफएक्स भनेको 5x रहेछ र एफएक्स हामीले गिभन छ फेरि 3x² + 2 हो त्यसो भए 5x इक्वल गरे यतातिर ल्याउन सक्नुहुन्छ त -5x + 2 = 0 भयो अब यो त क्वाड्रेटिक इक्वेसन हो यसको एक्सको भ्यालु चाहिँ तपाईँले क्वाड्रेटिक फङ्सनबाट सोल्युसन गरेर निकाल्न सक्नुहुन्छ क्यालकुलेटरबाट गर्दा नि भयो यतिकै गर्दा नि भयो पहिला क्यालकुलेटरबाट हेरिहालौँ कसरी क्यालकुलेटरबाट गर्न सकिन्छ मोडमा जानु होला इक्वेसन भनेको 5 नम्बरमा छ क्वाड्रेटिक इक्वेसन भनेको 3 नम्बरमा छ एबिसी भनेको कन्स्टेन्टहरू हो यसको कोफिसियन्टहरू हो त मैले 3 प्रेस गरेँ ए भनेको 3 भयो बी भनेको -5 भयो र सी भनेको 2 भयो इक्वल्स टु प्रेस गर्नुहोस् फेरि इक्वल्स टु प्रेस गर्नुहोस् एक्सको भ्यालु पहिलो एउटा दियो तपाईँले थाहा छ दुइटा हुन्छ क्वाड्रेटिक इक्वेसनको एन्सर दुइटा हुन्छ एउटा 1 आयो र अर्को निकाल्नको लागि फेरि इक्वल्स टु प्रेस गर्नुहोस् 2/3 आयो ठिक छ यो डाइरेक्ट क्यालकुलेटरले गरिदिएको हो तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ फ्याक्टराइजेसन गरेर अथवा माइनस बीवाला जुन फर्मुला छ प्लस माइनस त्यो सम्बन्धलाई लगाएर गर्न सक्नुहुन्छ त्यहाँ के हुन्छ 3 × 2 = 6 हुन्छ त 3x² -2x अनि -3x अनि +2 = 0 गर्न सक्नुहुन्छ त्यहाँबाट एक्स कमन लिनुहुन्छ भने 3x - 2 भयो यहाँबाट -1 कमन लिनुहुन्छ भने 3x - 2 भयो = 0 त्यहाँबाट एउटा x - 1 र अर्को 3x - 2 बन्ने भयो त यहाँबाट तपाईँको एक्सको भ्यालु एउटा 1 आउने भयो र अर्को 2/3 आउने भयो ठिक छ त यहाँ भनेको कहाँनिर रहेछ 1 and 2/3 भनेको अप्सन बीमा रहेछ अप्सन बी एन्सर हुने भयो आशा छ बुझ्नुभयो होला सिम्पल कुरा छ अगाडि बढ्छु इफ एजिएचआर एमजिएम एन्ड एचएम बिट्विन 2 and 8 ओके अरिथमेटिक मिन जियोमेट्रिक मिन र हार्मोनिक मिन भन्दैछ हामीले थाहा छ अरिथमेटिक मिन अहिले ए भन्दैछ त्यसलाई अरिथमेटिक मिन भनेको ए प्लस बी बाई 2 हुन्छ त्यसो भए 2 + 8/2 भनेको कति भयो 5 भयो र जियोमेट्रिक मिन भनेको कति हुन्छ रुट अन्डर एबी हुन्छ त्यसो भए गरिदिनुहोस् रुट अन्डर 2 × 8 भनेको 16 भनेको 4 भयो र हार्मोनिक मिन भनेको कति हुन्छ 2ab/a + b हुन्छ त्यसो भए निकालिदिनुहोस् 2 × 2 × 8 र डिभाइडेड बाई 2 + 8 भनेको कति भयो तपाईँको 2 × 16 र यो तलतिर 10 भयो 2 5 जा भयो होइन ल ठिक छ त यो आयो 16/5 तिनवटाले के गर्नलाई भनेको छ एजिएस मल्टिप्लाई गर्नुहुन्छ गरिदिनुहोस् 5 × 4 × तपाईँको 16/5 त्यसो भए 5 5 क्यान्सल भयो 16 × 64 64 आउने भयो जुन चाहिँ अप्सन एमा छ ओके धेरै राम्रो क्वेसन छ तिनवटालाई प्रोडक्ट गर्नलाई भनेको थियो गरिदिएँ ओके अगाडि बढाउँ अर्को क्वेसनमा द डिस्टान्स बिट्विन द लाइन्स यति एन्ड यति यो मैले भर्खरै स्टेटलाइन पढाएको थियो तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ भिडियोहरू त त्यहाँ चाहिँ यस्तो खाले क्वेसन थुप्रै गराइदिएको थिएँ हेर्न सक्नुहुन्छ फर्मुला के छ हाम्रो प्यारलल लाइन्स बिचको फर्मुला भनेको c1 - c2/√ a² + b² मोडुलस हुन्छ ओके तर यहाँ बुझ्नुपर्ने कुरा सी वन र सी टू के हो ए र बी के हो दुइटा इक्वेसन जुन छ प्यारलल हुनुपर्छ भन्नको स्लोप इक्वल हुनुपर्छ तर हामी के गर्छौँ भन्दाखेरि ठ्याक्कै कन्स्टेन्ट कोफिसियन्ट इक्वल गराउँछौँ यहाँ हेर्न सक्नुहुन्छ 2 छ यहाँ हेर्न सक्नुहुन्छ 6 छ त यो दुइटा इक्वल छैन त इक्वल बनाउनको लागि यसमा 3 मल्टिप्लाई गर्नु पऱ्यो अथवा यसमा 3 डिभाइड गर्नु पऱ्यो जुनसुकै गर्दा हुन्छ तपाईँको मनको कुरा हो म चाहिँ मल्टिप्लाई गरेर इक्वल गराइदिन्छु त्यसो भए फर्स्ट इक्वेसनमा यदि मैले 3 मल्टिप्लाई गरेँ भने यो तपाईँको 6x भइदिन्छ 6x र यो भनेको 3y र यो भनेको 12 = 0 इक्वेसन 1 तपाईँले दिएको छ 6x + 3y अनि -5 = 0 इक्वेसन 2 नै भयो ओके त्यसो भए सी1 भनेको फर्स्टमा कन्स्टेन्ट कति छ -12 छ र सी2 भनेको सेकेन्डमा कन्स्टेन्ट कति छ -5 छ त्यसो भए यो राखेँ अनि डिभाइडेड बाई √ ए र बी दुबईको अब एक्स र वाईको कोफिसियन्ट दुबईमा सेम छ ठिक छ 6² + 3² त कति आयो माथितिर 17 एकैछिन यहाँनिर फरक पर्ने भयो तपाईँको एउटा -12 छ -12 अनि +5 भयो र तलतिर आउने भयो तपाईँको 36 + 9 ओके यो आउने भयो त माथितिर 7 भयो र तलतिर √45 भयो यो भनेको कति हो क्यालकुलेटरबाट गरिदिए हुन्छ अथवा यतिकै तपाईँले 9 5 = 45 त 7/3 √5 लेख्न सक्नुहुन्छ ओके त हेरौँ त कहाँनिर दिएको रहेछ अप्सन बीमा रहेछ ल 7/3 √5 अप्सन बी हुने भयो आशा छ बुझ्नु होला ओके अर्को क्वेसनमा जाम लिमिट दिएको छ x → 4 x^(n-4)को यहाँ पनि मिस यहाँ छुटेको छ x - 4 = 256 देन एनको भ्यालु कति हुन्छ यस्तो खाले क्वेसन धेरैचोटि सोधिसकेको छ यसपालि पनि फर्स्ट सेटमा थियो अझै पनि सोध्न सक्छ हेर्नु होला के गर्न सकिन्छ यहाँ या त तपाईँले एलसीबी लगाइदिनुहोस् अथवा चाहिँ तपाईँहरूले
के भन्छ एनएको पावर एन-1 फर्मुला लगाइदिनुहोस्, मैले एलएसपी रुल नै लगाइदिन्छु, के भन्छ एलएसपी रुलले डेबिटी गर्नुहोस् त, एन एक्सको पावर एन माइनस वान यो कन्सटेन्ट हो, कन्सटेन्टको डेटी जिरो, एक्सको डेटी वान, फोरको डेटी जिरो, यतातिर 256 छ र लिमिटमा त जुन तपाईँले दिएको छ एक्स टेन्स टू फोर, त एक्सको भ्यालु फोर राखिदिनुहोस् त्यति त हो नि, त एन इन्टू फोरको पावर एन माइनस वान भनेको 256 आयो। अब तपाईँले अप्सनबाट गएर चेक गर्नुहुन्छ भने तपाईँलाई सजिलो हुनसक्छ, ओके, कुन अप्सनले चाहिँ 256 दिन्छ त, वानले त वान मात्रै दियो यो भएन, दुईले कति हुन्छ दुई इन्टू दुई फोरको पावर तपाईँको वान आउँछ भने पछाडि एट आउँछ त यो पनि भएन, थ्रीले कति हुन्छ थ्री इन्टू फोरको पावर टू हुन्छ, सोह्र ती 48 यो पनि हुँदैन, त फोर राख्नु कति हुन्छ फोर इन्टू फोरको पावरमा कति थ्री भने पछाडि 256 यो आउनेछ, त्यसो भए अप्सन डी मात्रै हो जसले चाहिँ तपाईँको 256 दिनेछ एक्ज्याक्ट एन्सर दिनेछ, त्यही भएर चाहिँ एन्सर डी भयो, त अप्सनबाट चुज गर्न सजिलो हुन्छ यस्तो खाले क्वेसनलाई, क्यालकुलेटरमा राखेर गर्दा नि भयो, ओके अगाडि बढ्छु म, इफ ए भनेको 2132 छ त्यसो भए ए प्लस एको ट्रान्सपोज चाहिँ कति हुन्छ, ए प्लस एको ट्रान्सपोज तपाईँले निकाल्नु पर्नेछ, त हामीलाई ए दिएको छ 21 अनि 32 र ट्रान्सपोज गर्नको लागि के गर्नुपर्छ, रोलाई कलम अथवा कलमलाई रो, त यो 21 बनाइदिए यतातिर 32 लेखिदिए, अब जोडिदिनुहोस् त 224 भयो, 314 भयो, 314 भयो, 224 भयो, फोर कमन लिनुहुन्छ भने यो कति हुन्छ 1111111 आउनेछ, यति आउने भयो, ठिक छ यो आउने भयो, त यहाँनिर तपाईँको यो आइडेन्टिटी म्याट्रिक्स त होइन, त्यसलाई चाहिँ तपाईँले फोर टाइम्स आई लेख्नुहुन्छ भने यो गलत हुनेछ, ओके, त फोर आई हुँदैन, माइनस फोर आई हुँदैन, आई हुँदैन, त यो एन्सर जुन डी छ यो चाहिँ मिस्टेक भएको छ, यहाँनिर चाहिँ मैले बनाइदिन्छु यो जिरो हुँदैन, यो तपाईँको कति हुन्छ फोर टाइम्स 1111 हुनेछ, ओके, यो आइडेन्टिटी म्याट्रिक्स होइन, आइडेन्टिटी म्याट्रिक्स कसरी हुन्छ 1001 हुन्छ, ओके, त्यसो भए यो चाहिँ हुने भयो, आशा छ बुझ्नु होला, अगाडि बढ्छु अर्को क्वेसनमा, त इन ट्रेङ्गल एबिसी इफ साइन स्क्वायर एफ माइनस साइन स्क्वायर बी भनेको साइन स्क्वायर सी छ, त्यसो भए डेल्टा ट्रेङ्गल भनेको कस्तो खाले रहेछ, आइसोसेलेस राइट एङ्गल एट ए, राइट एङ्गल एट बी अथवा इक्विलेटरल, हेरौँ हामीले एउटा साइन ल भनेर पढाएको थियौँ, के थियो साइन ल भन्दाखेरि नि साइन ए बाई ए भनेको साइन बी बाई बी भनेको साइन सी बाई सी भनेको कति हुन्छ 1/2r हुन्छ, अथवा उल्टो लेख्नुहुन्छ भने माथितिर 2r भइदिन्छ, त्यति कुरा हो, ओके, त यहाँबाट यदि मैले साइन ए निकालेँ भने कति हुन्छ ए अपन 2r हुन्छ, त्यसै गरी साइन बी निकालेँ भने बी अपन 2r हुन्छ, त्यसो भए क्वेसन के छ त्यसमा गइहालौँ, अब क्वेसन छ साइन स्क्वायर ए, त्यसो भए ए बाई 2rको स्क्वायर भयो, त्यसै गरी साइन स्क्वायर बी भने पछाडि बी बाई 2rको स्क्वायर भयो, र अर्को यतातिर राइट साइडमा दिएको छ तपाईँलाई साइन स्क्वायर सी भनेको सी बाई 2rको स्क्वायर भइदियो, त यहाँनिर तपाईँले 4r स्क्वायर एलसिएम हुनेछ, यो भयो ए स्क्वायर माइनस बी स्क्वायर, यतातिर भयो सी स्क्वायर बाई 4r स्क्वायर, 4r स्क्वायर काट्न सक्नुहुन्छ, त यहाँबाट आउने भयो ए स्क्वायर माइनस बी स्क्वायर इक्वल टु सी स्क्वायर, अथवा भन्नुहोस् ए स्क्वायर भनेको बी स्क्वायर प्लस सी स्क्वायर, यो कुन खाले ट्रेङ्गलमा हुन्छ एकछिन सोच्नुहोस् त टाइम लिएर, फोर स्क्वायर मैले काटिदिन्छु, यो कुन खाले ट्रेङ्गलमा यस्तो हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर, सोच्नुहोस् राइट एङ्गल ट्रेङ्गलमा हुन्छ, हाइपोटेनस जुन होला ए होला किनकि यो सबभन्दा ठुलो रहेछ, र बाँकी अब बी र सी होला, ठिक छ बी र सी होला, त सानो साइडहरूको स्क्वायर गर्दाखेरि ठुलो साइडको स्क्वायर हुन्छ इक्वल भयो भने त्यो राइट एङ्गल ट्रेङ्गल हो, त भने पछाडि ए जुन साइड छ त्यसको अपोजिटवाला एङ्गल 90 हुनुपर्छ, त्यसलाई हामी क्यापिटल ए भन्छौँ, त यो राइट एङ्गल ट्रेङ्गल हो कुनमा एमा, त्यही भएर चाहिँ हाम्रो एन्सर भनेको बी हुने भयो, सिम्पल क्वेसन छ सजिलो छ बुझिसक्नु भयो होला, अगाडि बढ्छु म, यति नै रहेछ, अब मैले डे थ्रीको क्वेसनहरू मसँग केही आएको छ त्यसको सोल्युसन बनाउनेछु, त यो भिडियो लाइक गर्नुहोला र त्यो पनि केही बेरमा आउनेछ त हेर्नुहोला, हस्त धन्यवाद, टेक केयर, सी यू इन द नेक्स्ट भिडियो।